हेलो नमस्ते, स्वागत छ यहाँहरुलाई च्यानलमा। आज चाहिँ मैले पालक पनिरको मिठो रेसिपी शेयर गर्न गइरहेकी छु। रेसिपी मन परे लाइक, शेयर र कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। र यो रेसिपीको लागि मैले 400 ग्राम जति पालकको साग लिएकी छु। त्यस्तै 250 ग्राम पनिर। पहिला सबै पनिरलाई 1 इंच साइजको क्युबमा काटेर तयार राख्ने। त्यस्तै 2 वटा प्याजलाई पनि मसिनो गरेर चप गर्ने। अब पालकको तलको मोटो डाँठलाई मैले पहिल्यै नै काटेर राखेकी थिएँ र अब 1-2 पल्ट राम्रोसित धुनु होला। पखालिसकेपछि पानी निथारेर यसलाई 2-3 मिनेट जति उमाल्नु पर्छ। पानी उम्लिसकेको छ। अब मैले सागलाई हाले र यसरी बिस्तारै हल्का हल्का थिच्दै 2-3 मिनेटको लागि उमाल्ने छु। दुई 3 मिनेटपछि पालकलाई निकालेर चिसो पानीमा हाले। हुन त आइस छ भने यसलाई आइसको पानीमा हाल्दा पनि हुन्छ। अब सबै निकालिसकेपछि एकछिन सेलाउन दिने। पालक सेलाइसकेको छ। अब निचारेर ग्राइन्डरमा हालेर पिस्ने छु। पिस्दा यसरी पुरै पातलो पेस्ट हुने गरी पिस्नु होला। अब लागौं पालक पनिर बनाउन। प्यान तताएर तेल हाले र तेल तातिसकेपछि माथिबाट 1 सानो चम्मच जिरालाई फुराए। त्यस्तै 2 वटा दालचिनीको बोक्रा हाले। त्यसपछि रातो सुक्खा खुर्सानीलाई पनि हाले र एकछिन चलाएर प्याजलाई पनि हाले। प्याजलाई चाहिँ गुलाबी हुन्जेल भुट्ने छु। अब प्याज गुलाबी भइसकेपछि 1 सानो चम्मच हर्दी हाले। त्यसपछि 1 ठुलो चम्मच लसुन र अदुवाको पेस्टलाई पनि राखे र लसुन अदुवाको तीखो गन्ध नहटुन्जेल सबैलाई भुट्ने छु। त्यसपछि 1 ठुलो चम्मच जिरा धनियाको धुलो हाले। फेरि एकछिन चलाएर 1 सानो चम्मच रातो धुलो खुर्सानीलाई हाले र 2 वटा टमाटरको पेस्ट पनि बनाएर हाले। टमाटरको पेस्ट सजिलैसित बनाउन सकिन्छ। टमाटरलाई हल्का बोइल गरेर ग्राइन्डरमा हालेर पिस्नु होला। पेस्ट एकैछिनमा तयार हुन्छ। अब अलिकति पानी हाले र ढक्कन लगाएर एकछिन पकाउने। ढक्कन खोलेर 1 सानो चम्मच मरिचको धुलो पनि मिसाए। त्यसपछि अघि पेस्ट बनाएर राखेको पालकलाई हाले र अब मजाले मसलासँग मिक्स गर्दै सानो फ्लेममा पकाउने। पेस्टको बोलमा अलिकति पानी हालेर रहेको पालकलाई पखालेर त्यही माथि हालिदिए। अब यो माथि मैले 2 चम्मच दहीलाई पनि हाले र फेरि सबैलाई मजाले चलाउँदै ब्लेन्ड गरे। ल अब पालक र दही सबै ब्लेन्ड भइसकेको छ। यो माथि सबै पनिर हाले, तर मैले पनिरलाई चाहिँ नभुटी हालेकी छु। यहाँहरूले पनिरलाई हल्का भुटेर पनि हाल्न सक्नुहुन्छ। अब यो माथि मैले स्वाद अनुसार नुनलाई पनि हाले। अब यसलाई एकछिन उम्लिन दिने र त्यसपछि 1 चम्मच बटरलाई पनि हाले। बटरले पनिरलाई अझै ज्यादा फ्लेभर दिने हुनाले मैले हालेकी छु। अन्तिममा अलिकति कस्तुरी मेथीलाई हातले माडेर माथिबाट छर्किदिए। अब हाम्रो पालक पनिर तयार भइसकेको छ। अब यसलाई यहाँहरूले भात, रोटी, पराठासँग मजाले स्वाद लिनु होला। यो रेसिपी यहाँहरूलाई कस्तो लाग्यो मन परे लाइक, शेयर र कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। र यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियोहरू पनि हेर्दै गर्नु होला। फेरि अर्को हप्ता अर्को नयाँ रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि नमस्ते।